아바농 바니브니 나오네르서 순뇨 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 아 저대우 순뇨 순뇨 기게 어 아미 비법치마 온다 에 띠사루 더 거래고 개나 더 먹은 아부 개제 더 더럽먼라 거이벨라 두 구시분이 락서 개나 구시 락서 메시 거런도 되어 탈에 퍼지지 아미 석세스풀 와고 라이서 요 만누 버려 아미 지 게임 नगरी बस्ने मान्छे हो भने चाहिँ कसैले चिल्लाइन कनाई भनेको जस्तो केही पनि नगर्ने रहेछ तर हामीले हाम्रो डेभलपमेन्टल एक्टिभिटिज हाम्रो जुन चाहिँ अन्डर दि एबल लिडरसिप अफ अनेबल सिएम साहब है यो अलिकति हेर्नु नसक्ने भएछ र कति मिडियामा विपक्षीहरूले भन्ने अब मलाई धेरै साथीहरू धेरै नै हतपत म याद गर्दैन यो सानो सानो कुरा करै बस्छ म त फेसबुक हेर्नु पनि हेर्दैन अब बेसी नै भन्दा चाहिँ मलाई आज भन्नु कर लाग्यो होइन यो बरको रूपमा के साह्रो कोहीले भन्छ राजनीतिक बना कोहीले होइन अन के चाहिँ छौ भगवान् यो हाम्रो टाइममा भएको कुरो होइन नि त प्रोजेक्ट त पूर्व सरकारले नै पास गरेको हो नि त हो भगवान् उहाँहरूले नै त्यो जग्गामा चाहिँ पार्किङ हुनुपर्छ भनेको नि त हो अब हामी चाहिँ सरकारमा 19 आयौँ है र उहाँहरूको कुरा पनि फेरि नगर्दा पनि कराउँछ गर्दा पनि कराउँछ यो चाहिँ के चाहिँ हो म त केही बुझेन अब त्यो इस्पिसमा त ठुक्का भन्नु थाल्यो अब भौ भगवान् अब त्यो त साह्रै नै भयो नि त हो कोही कोही गएर हामी पनि त मान्छे गएर मुखै चिमाट्यौँ जस्तो पनि लाग्छ फेरि गर्नुभएको पनि छैन होइन किन आजकल त म धेरै सहने भएको छु राजनीतिमा हामी गाली साली सबै पचाउनु पर्ने छ प्र्याक्टिस अहिले भएको छु पहिला एक डेढ वर्ष चाहिँ चर्कै पऱ्यो अब अलिक म्याच्योर भएछु है र मैले भनेको राति चोर जस्तो भन्छ रुख हटा अब तपाईँहरू सुनेर जान्नुहोस् है त्यो रुख चाहिँ हामीले चाहिँ दिउँसो काटेको भए चाहिँ के हुन्थ्यो दिउँसो काट्नु होइन अलिअलि ट्रिमिङ गरेर उखालेर ला सपोज तपाईँहरू आफैले इन्डिभिजुअलले सोच्नुहोस् त मनमा के हुन्थ्यो नम्बर वान त्यहाँ जिसिपी लिनु पर्थ्यो 12 चक्के गाडी लिनु पर्थ्यो त्यो हस्पिटल उकालो तान्दैन मान्छेको जाम हे भगवान् त्यो रर लागेर काटेको होइन त्यो उखालेको होइन त्यो राति हे भगवान् पब्लिकको सुविधा हेर्नु पऱ्यो नि त हामीले गान्तोक कस्तो कन्जेसन छ बल्लु भन्नुहोस् त ट्राफिकहरूलाई पनि सहयोग गर्नुभयो यो सबै कुरा तपाईँहरूले बुझ्नुहोस् यो बर पिपलको रुखको विषयमा हिजो अस्ति एउटा लडेर गाडी खिचा लु अब के भन्ने लु भन्नुहोस् त अब रुख हामीले काट्यौँ भने त्यो त्यहाँको मान्छेले त्यो श्रीबादममा पनि एउटा रुख छ तपाईँको पुरै घर छेउको घर त पुरा सिमेन्ट उकिसक्यो अब काट्नु कसैले मानेको छैन फरेस्टले छोयो कि त लु भोलि फेरि मेरै माथि त्यो आएर काटेको त्यो फेसबुकमा बनाएर हालिहाल्छ बन्चरले हिक्काको हिक्काकै पार्छ अरे भगवान् म पनि त बुद्धिस्ट धर्म भगवान्लाई ढोक्ने रुखपात पूजा गर्ने मान्छे हो नि त हो भगवान् त्यस्तो हुँदैन नि अब तपाईँलाई म एउटा कान्दा भन्छु रम्पूमा एउटा रुख चाहिँ एप्लाई गरेको थियो यो काटिदिनुहोस् भनेर तर हाम्रो सरकार टाइममा है पहिला त्यति बेला हाम्रो गान्तोकबाट इस्को डिएफओ गएर चाहिँ एसएफ साहब गएर चाहिँ मदर ट्री भनेर लेख्दैछ अब यो चाहिँ काट्नु हुँदैन अब आमा त्यहाँबाट बिजन फैलाएर अब है नर्सरीमा सारेर अब रोप्नुपर्ने त्यो चाहिँ भरै तपाईँको हाम्रो वाइपी थापाज्यूको घरमा हुनुपर्छ रुख चाहिँ पछि लडेर चाहिँ मान्छे मार्यो है पक्का मार्यो रम्पूमा अँ त्यो पक्का तपाईँलाई थाहा रहेछ अब गवाई पनि भइगयो यहाँ अब भयो भन्योपछि तपाईँको त्यहाँको मान्छेले चाहिँ मदर ट्री लेख्ने मान्छे भेरिफाई गर्ने चाहिँ सानो खोजेको होइन मेरै साथी थियो अन्त मैले त्यो चाहिँ लुकेर हौ लोटे मार्नु हाट्यो अब के गर्नु मदर ट्री तँ चाहिँ चुप लागेर 3 महिनासम्म यो कुरा हराउँदैन है लुकिबस्नु भने अब त्यो रुख चाहिँ मदर ट्री लेख्दा पनि चुट्टै खान्ने गएर काटिदिँदा पनि चुट्टै खाने हे बाबा मान्छेले बुझ्नु पऱ्यो नि हो सिचुएसन बुझ्नु पऱ्यो हेर्नुहोस् त्यसले गर्दाखेरि हेर्नुहोस् हाम्रो मान्छे र तपाईँहरू सबै राम्रो छ पब्लिकबाट केही ब्याड कमेन्ट छैन म पब्लिकलाई भन्नु चाहन्छु यो 2-4 जना छ कि खेती नै भएको छ भगवान् म कोही बेला सोच्छु यसो सोच्छ आप कराइरहोस् भनिरहोस् साथीभाइहरूको खाने मेलो पनि यही नै होला अब यति नकराई पनि हुँदैन धर्म माया पनि लाग्छ तर ठुक्किन्जेल त रिस उठ्दो रहेछ नि त्यो त अब त्यो चाहिँ अलिकति मलाई ठिक लागेन र बर पिपल रुखको तपाईँको अहिले मैले इङ्ग्लिसमा पढेर सुनाइदिएँ है त्यसमा चाहिँ ठाकुरबारी कमिटीको अर्का पूजापाठ गरेर पण्डितहरू सबै लगाएर नि बिहा गरेको जस्तै अब सनै मात्रै बजाउनु सकिनँ
हो लोगेर चाहिँ राति 12 सकेमा लोगेर तपाईको रोप त्यो त्यसको छेउमा अर्को एउटा पनि रोपिदिएको छ दुईटा हो अन्त त्यसले गर्दाखेरि त्यसको भिडियोहरु सबै खिचेको छ र म मेरो फरेस्टको अफिसर्सहरुलाई कहिले पनि नराम्रो भन्दिन किनभने म जति सक्दो मैले सम्हालेको छु मेरो अफिसर्सहरु दे आर भेरी एफिसियन्ट